जिल्ला समन्वय समिति काठमाडौंले काठमाडौं जिल्लामा सञ्चालित पूर्वाधार विकासका कार्यक्रमहरूलाई सरल सहज र प्रभावकारी बनाउन आवश्यक समन्वय गरिरहेको छ। जिससले काठमाडौंको समग्र विकास र समृद्धिका लागि आवश्यक समन्वय गरेर कार्य गरिरहेको जिल्ला समन्वय समिति काठमाडौंका प्रमुख शिवसुन्दर राज वैद्य र उपप्रमुख सरिता दाहालले बताउनु भएको छ। अहिले जिल्ला समन्वय समितिले गरेका कार्यहरूमध्ये काठमाडौँ जिल्लालाई पूर्णको घोषणा भइसकेको छ, साथै खुला दिशामुक्त जिल्ला घोषणा भइसकेको छ र साक्षर कार्यक्रम पनि जिल्ला घोषणा भइसकेको कुरा म जानकारी गर्न चाहन्छु। र विकास निर्माणको काममा जिल्ला समन्वय समितिको तर्फबाट स्थानीय तहका प्रशासकीय भवन, वडा भवनहरू तथा अन्य प्राविधिक सुझाव सल्लाहहरू र क्षमता विकासको कार्यक्रमहरू जिल्ला समन्वय समितिको सहभागितामा कार्यक्रमहरू भइराखेको कुरा म जानकारी गर्न चाहन्छु। काठमाडौँ जिल्लालाई भन्दा पनि 77 जिल्लाभित्रको काम कसरी भइरहेछ भन्न अझ सजिलो हुन्छ होला। त्यो मध्येमा काठमाडौँ जिल्लाले के गरिरहेछ होइन, अब हाम्रो जिल्ला समन्वय समितिले पाएको जिम्मेवारी समन्वय अनुगमन सहजीकरण यही भित्रमा बसेर काम गर्दा गर्दै 4 बितिसक्यो र जति हामीले गर्नुपर्थ्यो त्यति गर्न सक्यौँ जस्तो मलाई लाग्छ। किनकि यहाँहरूलाई पनि थाहा भएकै कुरो जुन समन्वय अनुगमन सम्बन्धीमा एन नियम बन्नुपर्थ्यो त्यो एन नियम अनुसारले अझ पनि हामी काम केही गर्न सकेको छैनौँ। जिल्ला सभाबाट अलिअलि बनायो अनि त्यसै त्यही अनुसार चाहिँ कामहरू के गरिरहेका छौँ। र अब जिल्ला समन्वय समितिले काठमाडौँ जिल्लाभित्र समन्वयको काम धेरै पालिकाहरूसँग समन्वयको काम धेरै कामहरू गरिसकेका छौँ। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस COVID-19 को रोकथाम नियन्त्रण र व्यवस्थापनका लागि पनि जिससले अहोरात र खटेर सबै पालिकाहरूसँग समन्वय गरेर कार्य गरेका कारण सफलता हासिल गरिएको जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्य र उपप्रमुख सरिता दाहाल बताउनुहुन्छ। मलाई लाग्छ कि अहिले COVID-19 को विषयमा काठमाडौँ एउटा घना बस्ती भएको महानगरपालिका नगरपालिका काठमाडौँ जिल्ला हो। यहाँ चाहिँ अब विभिन्न जिल्लाबाट आउने मान्छेहरूको आति जाति भइराखेको हुनाले यो विषयमा चाहिँ COVID-19 को महामारीलाई रोक्नको लागि अलि अप्ठ्यारै भएको महसुस हामीले गरेको छ। तैपनि अहिले काठमाडौँमा COVID-19 को विषयमा जनचेतनाहरू गर्ने कार्यहरू र स्थानीय तहको पहलबाट चाहिँ प्रचार प्रसारहरू भइराखेको हुनाले अहिले कोभिडको महामारी चाहिँ अलिक कम भएको कुरा हामीले महसुस गरेका छौँ र साथै जनताहरू पनि जनचेतना पनि भएको हुनाले अहिले कोभिडको लागि चाहिँ स्वास्थ्यको मापदण्डहरू अपनाउने कार्यहरू सम्पूर्ण महानुभावहरूले गरिराख्नु भएको हुनाले अहिले कोभिडको महामारी त्यति जटिल परिस्थिति चाहिँ नदेखिएको कुरा म जानकारी गर्न चाहन्छु। जिल्ला समन्वय समिति आवश्यक हो होइन भन्ने कुरा चाहिँ हाम्रो यो जिल्ला समन्वयको क्रियाकलाप यो हाम्रो कामले पनि निर्धारण गर्ने हुँदाखेरि अहिले चाहिँ हामी धेरै जस्तो चाहिँ समन्वयको कामहरू गर्दाखेरि चाहिँ यो जिल्ला समन्वयको आवश्यकता छ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ र हामीलाई संविधानले तोकिएको भन्दा बढी पनि चाहिएको छैन। जुन अनुगमन सहजीकरण भन्ने कुराहरू छ त्यसलाई कार्यविधि एन बनाएर गइयो भने यो चाहिँ जुन हिसाबले सोचेर एउटा जिम्मा दिएको छ त्यो चाहिँ सबै नगरपालिका प्रदेशहरूसँग काम गर्दाखेरि चाहिँ यो स्थानीय तहमा चाहिँ एउटा चाहिँ राम्रो समन्वयको भूमिका सहितको काम हुँदाखेरि जनताले पाउने सेवा प्लस यो विकास निर्माणमा चाहिँ टेवा पुग्छ भन्ने आश राखेकी छु। जिल्ला समन्वय समिति काठमाडौँले काठमाडौँका सबै पालिकाहरूसँगको समन्वयलाई प्रभावकारी बनाई आगामी दिनमा जिल्लाको समग्र विकासलाई व्यवस्थित बनाइने जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख सरिता दाहालले बताउनु भएको छ। पालिकाहरूसँग चाहिँ धेरै कामहरू गऱ्यौँ। भर्खरै मात्रै पनि हामी सबै नगरपालिकाहरूसँग चाहिँ
यो कोभिड का समयले अप्ठ्यारो परे तापनि भर्खरै साक्षरता हामी काठमाडौँ जिल्लालाई नै चाहिँ साक्षरता घोषणा पनि गरिसकेका छौँ। यो जिल्ला समन्वय समितिले गरिरहेको कामहरू हो र हामी यो अहिले चाहिँ नगर के अरे नगरपालिकाहरूमा चाहिँ जुन बालबालिकाको समस्यालाई लिएर चाहिँ जुन राष्ट्रिय बाल परिषदसँग मिलेर कामहरू गरिरहेछौँ। जसरी जिल्ला समन्वयले समन्वय गरे अनुसारले नगरपालिकाहरूमा पनि त्यो काम चाहिँ राम्रो तरिकाले उठिरहेछ र समन्वय गर्ने काममा हामी पछाडि परेका छैनौँ। र अब यो जिल्ला समन्वय समितिले गर्ने कामहरू भनेको अनुगमनकै काम हो र जुन प्रदेश सङ्घबाट जुन भौतिक पूर्वाधारको लागि छुटेका बजेटहरूका हामीले अनुगमनहरू गरिरहेछौँ र यो आर्थिक वर्षमा अलिकति हामीलाई जिल्ला समन्वय समितिलाई चाहिँ केही बजेटहरू पनि छुट्याएको कुराहरू आएको छ, अब कार्यविधि सहित आउने छ भन्ने आशा राखेछौँ। काठमाडौँ जिल्लाका पालिकाहरूलाई प्रशासकीय भवन निर्माणका लागि जिल्ला समन्वय समिति काठमाडौँले सहयोग गरिरहेको बताउनुहुन्छ जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख सरिता दाहाल। हामीले हाम्रो जिल्ला समन्वय समितिको चाहिँ मौजात कोषबाट यो हाम्रो नगरपालिकाको प्रशासन भवन बनाउने जुन 60-40 अवधारणा ल्याएर जिल्ला समन्वय समितिले चाहिँ सबै नगरपालिकाहरूसँग चाहिँ एउटा काम गर्ने मौका पाएको थियो र त्यस अन्तर्गत चाहिँ हामीले धेरैवटा नगरपालिकासँग चाहिँ समन्वय गरेर सम्झौता गरेर अगाडि बढाइरहेका छौँ। त्यसमध्येमा हामी चन्द्रगिरीको नगरपालिका चाहिँ त्यहाँ सम्पन्नै भइसकेको र कतिपय हामीले प्रशासकीय भवन नगरपालिकाको प्रशासकीय भवन नबनाउनु सक्ने बनाउनु नपर्ने ठाउँ जस्तै बुढानीलकण्ठ आफैले बनाइसकेको हुनाले हामीले त्यहाँको चाहिँ वडा भवनहरूमा चाहिँ सहयोग पुऱ्याएको छौँ र ती कामहरू धमाधम भइरहेछ र गोकर्णेश्वरमा भयो त्यस्तै गरेर कृतिपुरको चाहिँ हामीले प्रशासकीय भवनमा चाहिँ केही अलिअलि मात्र सहयोग पुऱ्यायौँ र त्यसबाहेक चाहिँ हामीले वडा भवनहरू चाहिँ निर्माण गऱ्यौँ त्यो भइरहेछ र एकदम हामीले यो अब हाम्रो कार्यकाल पनि सिद्धिन लागेको अवस्थामा सबैतिर बनायौँ वडा भवनहरू बनायौँ खानेपानीलाई सहयोग पुऱ्यायौँ भनिराख्दाखेरि चाहिँ अहिलेसम्म पनि हामीले दक्षिणकालीमा चाहिँ गर्न सकेका छैनौँ। हामीले पहिलो प्राथमिकता चाहिँ शङ्करापुर र दक्षिणकालीलाई नै राखेका थियौँ जुन अलिकति दुर्गममा र अलिकति पछाडि पढेको नगरपालिका भनेर तर त्यहाँ चाहिँ समस्या जग्गा उपलब्ध भइरहेको छैन त्यो गर्न सकेका छैनौँ। जिल्ला समन्वय समितिको भूमिकालाई आगामी दिनमा थप प्रभावकारी बनाउन सङ्घीय सरकार र प्रदेश सरकारले विशेष पहल गर्नुपर्ने जिल्ला समन्वय समिति महासङ्घका सचिवालय सदस्य समेत रहनुभएका जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले बताउनु भएको छ। जिल्ला समन्वय समिति महासङ्घ नेपालको राष्ट्रिय परिषदबाट अहिले परिषद सम्पन्न भएको छ र अहिले जिल्ला समन्वय महासङ्घले गर्नुपर्ने कार्य र सङ्घ र प्रदेशलाई दिनुपर्ने अधिकारको विषयमा चाहिँ व्यापक रूपमा छलफल भएको छ। हुन त जिल्ला समन्वय समितिलाई अरू नगरपालिका र गाउँपालिका महासङ्घको जस्तो अधिकार नभए तापनि जिल्ला समन्वय महासङ्घले समन्वयकारी भूमिका गर्ने र सहजीकरण गर्ने कार्य चाहिँ सङ्घ र प्रदेश सरकारले अधिकार दिएको छ। सो अनुरूप चाहिँ स्थानीय तहहरूमा चाहिँ विकास निर्माणको कामहरू र साथै क्षमता विकासको कार्यक्रमहरू चाहिँ जिल्ला समन्वय समितिको पहलबाट चाहिँ कार्य भइराखेको छ र साथै अहिले जिल्ला समन्वय समितिको औचित्य बारेमा चाहिँ सङ्घ र प्रदेश सरकारले पनि आवश्यकता महसुस गरेको छ। सोही अनुरूप अहिले सङ्घीय मामिला मन्त्रालयबाट जिल्ला समन्वय समितिलाई सशक्त बनाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा पनि अहिले छलफल भइराखेको छ र जिल्ला समन्वय समिति अहिलेको आवश्यकता हो र जिल्ला समन्वय समितिको तर्फबाट हुने
सहजीकरण समन्वय गर्ने कार्यहरू र अनुगमन गर्ने कार्यहरूलाई नेपाल सरकारले ऐन कानुनहरू बनाउने कुराहरू अगाडि बढेको कुरा म जानकारी गर्न चाहन्छु। काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका लागि जिल्ला समन्वय समितिले काठमाडौँका सबै पालिकाहरूसँग आवश्यक समन्वय र पहल गरिरहेको जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्यालले बताउनु भएको छ। जिल्ला समन्वय समितिको तर्फ र जिल्ला समन्वय समितिको कार्यालयको तर्फबाट हामीले यहाँ भएका जिल्लाभित्रका नेपाल सरकार अनि त्यस पछाडि प्रदेश सरकार र स्थानीय तह यो तिनै तहका कार्यालयहरूका बिच र तहहरूका बिचमा पनि हामीले हाम्रा जिम्मेवारी दिएअनुसारको समन्वयको कामहरू गरिराखेका छौँ र हाम्रो भूमिका भनेको समन्वय र सहजीकरणको अवस्था हो र यसमा जिल्ला समन्वय समितिले यो काम गर्दाखेरि खास गरी जिल्ला सभा मार्फत नीतिहरू बनाएर प्रस्तावहरू बनाएर निर्णयहरू गरेर गर्ने काम नै मुख्य हो। त्यहीहरू सही अनुसार हामी गरेका छौँ र खास गरी स्थानीय तहहरूको लागि हाम्रो पुरानो जुन मौद्दात कोष छ त्यो मौद्दात कोषबाट स्थानीय तहहरूमा केही आयोजना कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यो आयोजना कार्यक्रमहरूलाई को त्यसको अनुगमन गर्ने निरीक्षण रेखदेख गर्ने र सो प्रगतिको आधारमा हामीले रकमहरू भुक्तानी गर्दै जाने निकासा गर्दै जाने गरेका छौँ र त्यसको काम पनि लगभग जे जति आयोजना स्वीकृत भएका छन् त्यसको काम सन्तोषजनक भएको अवस्था रहेको छ। जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्याल जिससले काठमाडौँ जिल्लाका पालिकाहरूले गरेका कामहरूको नियमित रूपमा अनुगमन पनि गरिरहेको बताउनुहुन्छ। स्थानीय तहहरू लगायत समग्र काठमाडौँको यो काठमाडौँ जिल्लाको क्षेत्रभित्र यो अहिलेको समसामयिक यो COVID-19 व्यवस्थापन खोप व्यवस्थापन लगायतका कुराहरूमा त्यो जिल्ला क्राइसिस म्यानेजमेन्ट समितिमा पनि उपस्थित भएर हामीले आफ्नो सक्दो प्रयासहरू सल्लाह सुझावहरू राख्ने गरेका छौँ र त्यसमा हाम्रो सक्रिय सहभागिता छ। त्यो बाहेक स्थानीय तहहरूबाट आग्रह भएका अनुरोध भएका कुराहरू हामीले गरिरहेका छौँ। साथसाथै काठमाडौँ जिल्लामा विभिन्न स्थानीय तहहरूमा काम गर्ने गैर सरकारी सङ्घ संस्थाहरू हुन्छ उहाँहरूका योजना कार्यक्रमहरू उहाँहरूले खर्च गरेको बजेटको सम्बन्धमा हामी यहाँ समन्वय समितिमा पनि हामी राखेर छलफल गरेर त्यसलाई सम्बन्धित स्थानीय तह मार्फत कार्यान्वयन गर्नलाई स्वीकृति दिने अवस्था छ। समग्रमा हाम्रो यिनै हुन्। जिल्ला समन्वय समिति महासङ्घका कार्यकारी महासचिव कृष्णचन्द्र नेउपानेले जिससको भूमिकालाई आगामी दिनमा थप प्रभावकारी बनाउन सकेमा मुलुकको विकास र समृद्धिका लागि महत्त्वपूर्ण सहयोग पुग्ने बताउनु भएको छ। हाम्रो भर्खरै अहिले तेस्रो राष्ट्रिय परिषदबाट महासङ्घको नयाँ कार्य समिति पनि चयन भयो र अब त्यो कार्य समितिले बैठक चाहिँ गर्न भ्याएको छैन। तैपनि कार्य समितिको गठन सँगसँगै ह्यान्ड ओभर टेक ओभरको हिसाबमा काम हुँदाखेरि महासङ्घका गतिविधिहरूमा अब अहिलेसम्म हामीले नीतिगत रूपमा र कार्यान्वयन कार्यक्रम तहमा दुई तहमा गरेर चाहिँ हामीले तयारी गरेका छौँ। नीतिगत भन्नाले चाहिँ अब जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन छुट्टै चाहियो भन्ने हाम्रो जुन माग हो त्यो कुरो अस्तिको यो भर्खर गठित नयाँ कार्य समितिको पनि अध्यक्षको प्रतिबद्धतामा त्यही आएको छ। नयाँ ऐनको लागि सरकारसँग पहल गर्ने भन्ने कुरा भएको छ। किन त्यो चाहिँ जरुरी किन भएको छ भने स्थानीय सरकार सञ्चालन ऐनमा परिवर्तन हुँदा पनि जिल्ला समन्वय समितिको सन्दर्भमा अधुरै हुने हो भन्ने बुझेको छौँ हामीले। किनभने कर्मचारी सङ्घीय कर्मचारी छ अहिले जिल्ला समन्वय समितिमा अनि संविधानले जिल्ला समन्वय समिति स्थानीय तह भनेको छ त्यसैमा अलिक प्याराडक्स क्लियर छैन सिचुएसन। त्यही भएर अहिले हामीलाई जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन नै व्यवस्था भइदियो भने हाम्रो मुख्य गरेर संविधानमा उल्लेख भएको अहिले हामीले कमजोर देखेको पाटो भनेको समन्वय समन्वयको सन्दर्भमा कार्यविधि भएन अनि समन्वय गर्नुपर्ने कि नपर्ने भन्दाखेरि पनि जिल्ला समन्वय समितिले आफूलाई आफू पनि छु भनेर आफ्नो अस्तित्व देखाउनको लागि समन्वय गर्न आयो भन्ने अर्थमा मात्रै पालिकाहरूले बुझेको अवस्था रह्यो। समन्वय समितिसँग समन्वय गर्नुपर्छ, जिल्ला सभा अनिवार्य गर्नै पर्छ, जिल्ला सभामा हाम्रो नीति र कार्यक्रम लैजानुपर्छ र जिल्लाको समग्र सन्तुलित विकासको लागि चाहिँ जिल्ला सभालाई एक्टिभेट गर्नुपर्छ भनेर पालिकाहरूले त्यति धेरै चासो गरेको देखिएन। इभन नगरपालिका गाउँपालिका महासङ्घहरूले पनि अब सहकार्यको साझा एजेन्डामा हामी सहकार्यको लागि कुरा त गरिरहेका छौँ तर जहाँसम्म जिल्ला समन्वय समितिको जिल्ला सभालाई अलि प्रभावकारी बनाउने र त्यसैको आधारमा स्थानीय तहलाई बलियो बनाउने भन्ने क्रममा चाहिँ
जिल्ला सभा एक्टिभेट गर्न खोजेको देखेको छैन र त्यो नहुँदा चाहिँ के भएको छ भने सङ्घ प्रदेशले पनि पालिकाहरूमा पठाउने स्रोत साधनको सन्दर्भ बुझ्नै गाह्रो हो र हाम्रो महासङ्घको बुझाइ के रहेको छ भने स्थानीय तहको लागि भनेर छुट्टेकै त्यो सम्पूरक अनुदान विशेष अनुदान त्यो अनुदान बाहेक पनि समग्र प्रदेशका ठुल्ठुला आयोजनाहरू जिल्लाहरूमा सञ्चालित छन् अहिले पनि सडकका सिँचाइका जलविद्युतका खानेपानीका र ती कामहरू चाहिँ कसले ठेक्का दिन्छ झन् सजिलो भएको छ अहिले उनीहरूकै अफिसले ठेक्का पहल गर्छ उनीहरूले नै ठेक्का नियुक्ति गर्छन् उनीहरू नै अनुगमन गर्छन् उनीहरू नै भुक्तानी गर्छन् र अब त्यसको लेखा परीक्षण पनि उनीहरू गराउँछन् भन्दा अब त्यसको चाहिँ कसले जिम्मा लिने त त्यसको अनुगमन कसले गरिदिने वास्तवमा त्यो काम भयो कि भएन भनेर गुणस्तर काम कसले गरिदिने विषय चाहिँ अहिले हाम्रो जिल्ला समन्वय समितिको चासोको विषय हो र त्यो जिल्ला समन्वय समिति सञ्चालन ऐनमा त्यो विषय पनि समात्नुपर्छ भनेर अहिलेको नयाँ कार्य समितिले त्यसमा अगाडि बढ्ने भनेर चाहिँ अस्ति घोषणा नै त्यो गरेको छ। जिल्ला समन्वय समिति महासङ्घले हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै महासङ्घका कार्यकारी महासचिव कृष्णचन्द्र नेउपाने अहिले अब अलिकति यो प्रदेश सुशासन केन्द्रहरूले जिल्ला समन्वय समितिहरूको क्षमता बढाउनुपर्छ भनेर अलिक चासो गरेको अवस्था छ। बागमतीले त अघिल्लो दुई महिना अघिल्लो वर्ष नै हामी त्यो 13 जिल्लाको लागि क्षमता विकासको लागि भनेर जिल्ला समन्वय समितिका सबै पदाधिकारीलाई 3 दिनै गोष्ठी जिल्ला समन्वय समितिको काम कर्तव्य अधिकार भूमिकाको बारेमा र हामीले अहिलेसम्म गरेका अनुभव आदान प्रदानको विषयलाई लिएर एउटा चाहिँ तालिम गरिसकेको छ र यही खालको तालिम चाहिँ सबै प्रदेशले सञ्चालन गरिदिनुपर्छ भनेर हामी पिएलजिएसपी प्रोग्रामसित यो विषयलाई अनुरोध गरिरहेका छौँ र त्यसलाई सायद कार्यान्वयन ल्याउन सकिन्छ होला त्यो एउटा पाटो छ। अर्को जिल्ला समन्वय समितिले सङ्घीय मामला मन्त्रालयसँग नै सहकार्य गर्न खोजिरहेको छ त्यो चाहिँ हजुरको यो स्वमूल्याङ्कनको जुन अहिलेको जुन अवस्था आएको छ सबै पालिकाहरूको अब त्यसको गुणस्तरीयता र आगामी वर्षको स्वमूल्याङ्कन गर्दा जिल्ला समन्वय समितिहरूले भूमिका निभाउँदा कस्तो हुनुपर्छ त भनेर जिल्ला समन्वय समितिहरूको क्षमता विकास गर्नलाई पनि आवश्यक पर्यो र सँगसँगै सम्बन्धित पालिकाहरूलाई पनि कस्तो किसिमको क्षमता भयो भने स्वमूल्याङ्कन राम्रोसँग गर्न सक्छन् भनेर उनीहरूको एउटा कार्ययोजना बनाउनु पर्ने भएको छ। त्यो काम चाहिँ जिल्ला समन्वय समितिले नै बनाउन सक्छन् महासङ्घहरूले त्यसमा भूमिका खेल्छ भनेर हामीले मन्त्रालयसँग सरोक चाहिँ समन्वय गर्न खोजिरहेको छौँ। उहाँहरूले त्यो विषयमा चाहिँ अगाडि बढ्न सकिन्छ कि भन्नुभएको छ थाहा छैन निर्णय चाहिँ भइसकेका छैन तर हामीले एउटा प्रस्ताव चाहिँ मन्त्रालयमा पनि प्रस्तुत गरेका छौँ सायद हामीलाई आशा छ त्यो उहाँहरूले हामीलाई इन्टरटेन गर्न दिनुहुन्छ होला। र अर्को भनेको तपाईँको यो वित्तीय जोखिम चाहिँ न्यूनीकरण गर्ने सन्दर्भमा पालिकाहरूलाई सहजीकरण गर्ने भूमिकामा जिल्ला समन्वय समितिलाई पनि लानुपर्छ भनेर मन्त्रालयको एक खालको समन्वय भइकन कार्यविधि तयार भएको अवस्था हो तर अहिलेसम्म त्यसको चाहिँ अनुशिक्षण दिएर अनि जिल्ला समन्वय समितिहरूलाई भूमिकामा चाहिँ औपचारिक रूपमा लाउने भन्ने कुरा चाहिँ टुङ्गेको छैन त्यो सायद हुन्छ होला किनभने त्यसको तयारी भइरहेछ भन्ने लाग्छ हामीलाई। र अर्को विषय भनेको हामीले नै यो स्थानीय सरकार सञ्चालन ऐनमा कस्ता कस्ता प्रावधान राख्नुपर्छ अहिले ऐन संशोधन हुने क्रममा रहेको हुनाले भनेर सङ्घीय मामला मन्त्रालयमा हामीलाई सुझावहरू पठाएका छौँ र हामीले बुझेअनुसार अहिले सङ्घीय मामला मन्त्री नभएको कारणले त्यो चाहिँ संसदमा लानलाई विधेयक तयारी भएको छ त्यो लानलाई मन्त्रीज्यू कुरेर बसेको अवस्था छ भन्ने बुझेका छौँ र त्यसमा चाहिँ ती हामीले प्रस्तुत गरेका समन्वयसँग सम्बन्धित कस्ता कस्ता व्यवस्था चाहिन्छ अनुगमनमा कस्तो खालको क्षमता चाहिन्छ जिल्ला समन्वय समितिहरूमा त अहिले समस्या कस्तो रहेको छ भने जिल्ला समन्वय समितिमा दरबन्दी पनि छ बजेट पनि निकै आशा भएको छ तर प्राविधिक जनशक्ति दिएकै छैन सरकारले र सबै ठाउँबाट इन्जिनियर चाहियो भनेर माग आइरहेको छ र त्यसमा चाहिँ अब अहिले हाम्रो माग चाहिँ के छ भने यदि सरकारले एकमुष्ट गर्न सक्दैन भने पनि जुन जुन जिल्लामा गर्न सकिन्छ अब चाहिँ जिल्लाले नै अहिले उहाँ करारमै जिल्ला समन्वय समितिले जिल्ला सभामा चाहिँ निर्णय गराएर त्यो चाहिँ नियुक्ति गर्ने प्रा चाहिँ अधिकार चाहियो भनेर भनिरहनु भएको छ। अब हेरौँ अब नयाँ आउने मन्त्रीले त्यसलाई चाहिँ पोजिटिभली इन्टरटेन गरिदिनु हो भने हामी अगाडि जान सक्छौँ। जिल्ला समन्वय समिति काठमाडौँले काठमाडौँका सबै पालिकाहरूसँग निरन्तर रूपमा समन्वय गरेर कार्य गरिरहेको छ। काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका साथै काठमाडौँ जिल्लावासीलाई सरल सहज र प्रभावकारी रूपले सेवा प्रदान गर्नका लागि सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय तहहरूसँग जिल्ला समन्वय समिति काठमाडौँले आवश्यक समन्वय गरिरहेको जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राजवैद्यले बताउनु भएको छ।